So the beauty of this industry is that once it begins to deepen, your scale हुनलाई चाहिँ नि त्यति टाइम नलाग्न सक्छ. फरेन इन्भेस्टमेन्टले लिएको कम्पनीले सर्टन रिस्ट्रिक्सन्सहरू अथवा सर्टन फ्लेक्सिबिलिटी नपाउन सक्छ. यहाँ इन्भेस्टी कम्पनी लेभलमा पनि प्राइभेट इक्विटीको तर्फबाट इन्भेस्टमेन्ट भएको छ भने यो अरू एन्टिटीले इन्भेस्ट गरे जस्तै गरेर यसलाई क्याटेगराइज गरिदिनु भएन. कुनै लोनमा डिफल्ट भयो भने त्यो कम्पनीलाई ब्ल्याकलिस्ट गर्ने सिलसिलामा यो इन्भेस्टर प्राइभेट इक्विटी इन्भेस्टरलाई पनि ब्ल्याकलिस्ट गरिदिनु भएन. गभर्नेन्स कम्प्लायन्सको कुराहरू सबै चाहिँ नि उहाँहरूले नै एड्रेस गर्ने भनेर छोड्यो भने चाहिँ नि अलिकति ग्याप चाहिँ हुन सक्छ. नमस्ते सबैलाई. भ्यू फाइनेन्स प्रोडक्सनद्वारा प्रायोजित फाइनेन्स फ्याक्टरमा यहाँलाई स्वागत छ. हामी फाइनेन्स फ्याक्टरमा एउटा ब्रान्ड न्यू एपिसोड लिएर आएका छौं र हामीले यो एपिसोडको थ्रु एउटा सिरिज स्टार्ट गरेको छौं जसको नाम हामीले दिएको छौं प्राइभेट इक्विटी सिरिज. यो सिरिजमा हामीले 6वटा एपिसोड गर्नेछौं र इच एपिसोडमा हामीले प्राइभेट इक्विटी इन्डस्ट्री इनफ्याक्ट नेपालको प्राइभेट इक्विटी इन्डस्ट्रीलाई डिमिस्टिफाई गर्न खोज्नेछौं र हामीले प्राइभेट इक्विटी इन्डस्ट्रीकै जस्तो हामी पी इन्डस्ट्री भन्छौं छोटकरीमा यसमा आबद्ध प्रोफेसनल्सहरूलाई ल्याएर उहाँहरूको थ्रु छोटो छरितो मिठो भाषामा चाहिँ यो इन्डस्ट्रीलाई डिमिस्टिफाई गर्नेछौं. इच एपिसोड 45 to 40 मिनट्सको हुनेवाला छ र इच एपिसोडको लागि म हजुरहरूको होस्ट हुनेवाला छु. मेरो नाम आकृति आचार्य, म चार्टर्ड अकाउन्टेन्ट र म यस इन्डस्ट्रीमा विगत 3 वर्षदेखि आबद्ध छु. सो लेट्स स्टार्ट आजको एपिसोड. इट्स अ प्रिभिलेज टु बी होस्टिङ आजको गेस्ट. हि इज सुमन जोशी सर. सो थ्याङ्क यू सो मच आइदिनु भएकोमा. सो उहाँको बारे ब्रिफ इन्ट्रोडक्सन दिनुपर्दा खासमा मलाई हजुरलाई इन्ट्रोडक्सन दिनुपर्छ जस्तो नै लाग्दैन. धेरैले हजुरलाई चिन्नु भएको छ तर हाम्रो भ्युअर्स चाहिँ 18 इयर्सदेखिको यङ्स्टर्सहरू पनि हुनुहुन्छ. सो उहाँहरूको लागि भनेर बेसिकली इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ सरले ब्याङ्किङ स्टार्ट गर्नुभएको 1989 मा अनि 2002 मा यु वर द फाउन्डिङ सिइओ अफ लक्ष्मी ब्याङ्क and you were there for 12 years. त्यसपछि 2014 मा हजुरले ट्रु नर्थ एसोसिएट्स भनेर प्राइभेट इक्विटी फर्म नै इन्कर्पोरेट गर्नुभयो. यु वर वान अफ द फाउन्डर्स. देन 2018 मा अर्को प्राइभेट इक्विटी फर्म 1to Watchसँग हजुर पार्टनरशिपमा लाग्नुभयो. त्यसपछि 2020 अक्टोबरमा नेपाल प्राइभेट इक्विटी एसोसिएसन भनेर यु आर द फाउन्डिङ चेयरम्यान. सो यति धेरै ह्याट्स छन् होइन सर प्राइभेट इक्विटी इन्डस्ट्रीकै पनि. सो अब हामी टिएनए र 1to बारे अरू एपिसोडमा डिटेलमा जान्छौँ. सो आज चाहिँ हामीले नेपाल प्राइभेट इक्विटी एसोसिएसनलाई चाहिँ हजुरले रिप्रेजेन्ट गरिराख्नु भएको छ. सो सर यदि मैले कुनै इन्ट्रोडक्सनमा केही छुटाएको छु भने एड गर्दै र एनपिए जुन छोटकरीमा नेपाल प्राइभेट इक्विटी एसोसिएसन यसबारे पनि केही भनिदिनु सर हामीलाई. थ्याङ्क यू आकृति. छोटो मिठो इन्ट्रोडक्सन. नेपाल प्राइभेट इक्विटी एसोसिएसन चाहिँ नि लास्ट इयर सेप्टेम्बर अक्टोबरतिर इन्कर्पोरेट भयो. यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ कस्तो भयो भने नेपालमा प्राइभेट इक्विटी स्पेस बबल भइरहेको 4-5 वर्ष भएको थियो. 5-7वटा प्लेयरहरूले इन्भेस्टमेन्ट एक्टिभिटिजहरू गर्न थालेको थिए. फरेन इन्भेस्टमेन्ट ब्याक्ड प्राइभेट इक्विटी फर्महरू पनि एक्टिभ हुन थालेको थिए. नेपाली फर्महरू पनि त्यसरी नै आउन थाले. तर यो इन्डस्ट्री चाहिँ नेसन्ट स्टेजमै रह्यो. अब एक्सटर्नल रिजन्स पनि होला, यहाँको बिजनेस इन्भाइरोमेन्ट पनि होला र अन्टरप्रेन्योर्सहरूको प्रिपेयर्डनेसको पनि अलिकति इस्युज होला. सो त्यो सबैले गर्दाखेरि जुन पेस यसले पक्रिन सक्थ्यो लास्ट 5-6 इयर्स एभर सिन्स इट बिग्यान त्यो पेस चाहिँ पक्रिन सकिरहेको थिएन. र त्यो एड्रेस गर्नको लागि चाहिँ हामी यही अर्ली स्टेजदेखि यो प्राइभेट इक्विटी स्पेसमा भेन्चर क्यापिटल स्पेसमा लागिराख्ने कम्पनीहरूले चाहिँ नि वी गट टुगेदर एन्ड डिसाइडेड टु फर्म दिस एसोसिएसन. यसमा चार्टर मेम्बर्सहरू चाहिँ नि ट्रु नर्थ भयो, 1to भयो, डोलमा BO2 अनि टिम भेन्चर्स हामी चार्टर मेम्बर्स छौँ र अहिले मेम्बरसिप ड्राइभमा हामी गएका छौँ. यसमा नयाँ मेम्बर्सहरू थप्ने क्रम जारी नै छ. सफलदेखि कृतिदेखि हाम्रो ग्लोबल इक्विटी फन्ड भन्नेदेखि लिएर अर्को टेलिभेन्चर्स भन्ने मेम्बर्स भइसक्नु भएको छ र अरू मेम्बर्सहरूको पनि पोटेन्सियल मेम्बर्सहरूको आउने क्रम चाहिँ जारी छ. यो एसोसिएसन चाहिँ हामीले इन्कर्पोरेट गरिसकेपछि यसलाई अहिलेसम्म बिजनेस कम्युनिटीहरूमा देखिएको एसोसिएसन भन्दा अलिकति भिन्दै किसिमले हामी अगाडि लान खोजिरहेछौँ. इन द सेन्स द्याट दिस विल बी ए lean this will be driven by a lean team, professionally driven or a coordinator or the executive director issue based
एंगलबाट र बोर्ड मेम्बर्सहरुको बायसलाई ब्यालेन्स हुने गरेर जुन चाहिँ अरु एसोसिएसनहरुमा अलिकति हामीले देखिया हुन सक्छौं त्यसलाई चाहिँ नि कम्प्लिटली करेक्ट गर्नको लागि प्रोफेसनली ड्रिभन किसिमले यसलाई चलाउन खोजेका छौं र त्यो लिन टिमको काम चाहिँ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटलको नेपाली कन्टेक्स्टमा रिसर्चहरु गर्ने त्यसपछि प्राइभेट इक्विटी भेन्चर क्यापिटल प्रोफेसनलहरुको क्यापेसिटी बिल्ड गर्ने त्यस्तै एन्टरप्रेन्योर्सहरुलाई इन्भेस्टरसँग लिंक गर्ने मेकानिजमहरु रोबस्ट बनाइदिने त्यस्तै गरी इन्टरनेशनल लिंकेजहरु बाहिरको बेस्ट प्र्याक्टिसहरु नेपालमा लिएर आउने यस्तै लाइक माइन्डेड सपोर्ट मसिनरीलाई चाहिँ यसले मोबिलाइज गर्ने र मोस्ट इम्पोर्टेन्टली यो चाहिँ सेल्फ सस्टेन्ड बेसिसमा ओभर अ पिरियड अफ टाइम अगाडि बढाउने हुन त यो नट फर प्रफिट भनेर इन्कर्पोरेट भएको छ बट वी वुड लाइक दिस टु मुभ फरवर्ड इन अ सेल्फ सस्टेन्ड म्यानर as soon as possible. सर अब एनपीए त भर्खर इन्कर्पोरेट भयो भनौं हैन तर यो इन्डस्ट्री त अलि अगाडि देखि नै थियो नि त तर फेरि यो यस्तो इन्डस्ट्री हैन कि जुन बैंकिङ जस्तो इन्स्योरेन्स जस्तोको सुनिआएको इन्डस्ट्री पनि हैन इनफ्याक्ट फाइनान्स प्रोफेसनल्सहरुलाई नै कतिलाई थाहा छैन कि सर सो एउटा हल्का हिस्ट्री पनि भन्दिन यो कहिले सुरु भयो इनफ्याक्ट इन्टरनेशनली कहिले देखि थियो नेपालमा कहिले आयो कति नयाँ जस्तो किन लागेको किन यति गुमनाम भएर अहिले एसोसिएसन बन्यो नि सर सो हल्का हजुरले त्यसमा नि प्रकाश पार्दिनु न सर हिस्ट्री अब कुन इयरमा सुरु भयो भनेर मैले त्यति स्टडी त गरेको छैन फ्र्याङ्कली हैन तर what I know is American business ecosystem has been supported quite heavily by private equity investments for a long time now 50s 60s देखि नै यसले चाहिँ नि क्यापिटलिजमको एउटा इम्पोर्टेन्ट पाटोलाई अगाडि लान्छ र इनोभेसन तपाईको बिजनेस गर्ने ड्राइभ यस्तोहरुलाई चाहिँ नि it brings all these aspects into the fore if you are able to innovate think like an entrepreneur the sky is the limit भन्ने खालको यसले सपना चाहिँ देखाउँछ सो अमेरिकामा भएको धेरै एक्जाम्पल्सहरु धेरै एक्सपेरिमेन्टेशन्स अनि सक्सेसेस एन्ड पिटफल्स एन्ड कुनै कुराहरु नराम्रो पनि भयो होला हैन त्यो सबैबाट सिकेर यो चाहिँ नि वर्ल्ड ओभर प्रोलिफरेट चाहिँ भएको छ अहिले हाम्रो रिजनमा हेर्ने भने इन्डियामा दिस इज एट अ रियली सोफिस्टिकेटेड लेभल कम्पेरेबल टु द वेस्टर्न वर्ल्ड त्यस्तै गरेर अब बंगलादेश that country has really seen a lot of progress in terms of private equity and venture capital activities. In fact, even Myanmar, where you've been for some time, Myanmar र नेपाल चाहिँ नि 5-6 वर्ष अगाडि मैले अब्जर्भ गरे अनुसार किनभने हाम्रो वान टु वाच चाहिँ म्यानमारमा पनि एक्टिभ छ सो आई वाज लुकिङ एट द म्यानमार मार्केट एज वेल लास्ट 5-6 years को जर्नी हेर्ने हो भने म्यानमार र नेपाल त्यो बेलामा probably similar पोइन्टमा थियो होला but then if you look at Myanmar today obviously pre-coup that happened recently if you look at Myanmar today the PVC activity in Myanmar is so advanced compared to Nepal that नेपालमा चाहिँ नि केही पनि भएको रहन्छ भन्ने इम्प्रेसन त्यहाँबाट आउँछ के सो ब्रिफली चाहिँ नि त्यस्तो र नेपालमा अब भनौँ किन यो अगाडि बढ्न सकेन भन्ने कुराहरु चाहिँ नि अब हामी एसोसिएसन बनाछौं वी आर गेनिङ सम ट्र्याक्सन देयर इज डिमान्ड द डिमान्ड साइड इज पिकिङ अप 3-4 वर्ष अगाडिसम्म एन्टरप्रेन्योरहरुलाई पनि यो प्राइभेट इक्विटी र भेन्चर क्यापिटलबाट मैले के फाइदा हुन्छ यो चाहिँ नि के ग्रान्ट नै एक्सेस गर्ने चीज हो कि भन्ने त्यस्तै मिसअन्डरस्ट्यान्डिङ्सहरु थिए तिनीहरु चाहिँ हामीले एक्टिभली इकोसिस्टममा काम गरेर एक्सेलरेटर प्रोग्रामहरुमा राखेर एक्टिभली यिनीहरुलाई इन्गेज गराएर एन्टरप्रेन्योर्सहरुलाई अहिले चाहिँ नि यो स्टेजमा पुगेका छौं कि एन्टरप्रेन्योर्सहरुले पनि बैंक फाइनान्सको अल्टरनेटिभ चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल पनि हुन थाल्यो यसमा सप्लाई साइड पनि इम्प्रुभ हुँदै आयो अभियसली हैन तीनटा एफटीआई ब्याक्ड फन्डहरु एक्टिभ नै छन् यहाँ प्लस लोकल फन्ड म्यानेजर्सहरु लाइक टीएनए टीम भेन्चर्स अरूहरु पनि बिस्तारै आउन थालेछन् सो सप्लाई साइड पनि इम्प्रुभ भएको कन्टेक्स्टमा र यो सप्लाई साइडको प्रोफेसनल्सहरु पनि मार्केटमा एक्टिभिटी बढाएको कन्टेक्स्टमा द entrepreneurs now understand this way better than they did 5 years ago. So we expect a lot of transactions to happen going forward.
सो नेपालमा चाहिँ एउटा डेट लाइक कट अफ जस्तो दिनु पर्यो भने कहिलेदेखि सुरु भयो भन्नु मिल्छ सर नेपालमा चाहिँ प्राइभेट इक्विटी? मेरो विचारमा डोल्माले फर्स्ट इन्भेस्टमेन्ट गरेको 2015 तिर जस्तो लाग्छ. टिएनएले फर्स्ट इन्भेस्टमेन्ट गरेको 2016 हो. आई थिङ्क BO2ले पनि 15 तिर जस्तो लाग्छ. I'm not very sure, but 15, 16, earliest 14 होला मेरो विचारमा. तर एक्चुअल ट्रान्ज्याक्सन्स हुन थालेको 15 नै जस्तो लाग्छ. फन्ड बेस्डै भएर हुन थालेको फन्ड प्राइभेट इक्विटी फर्मेटमा. किनभने वान टु वाचको फेरि 2012 तिर थियो इन्भेस्टमेन्ट. ओ या पियर टु पियर चाहिँ 2012 मा थियो. थ्याङ्क्स फर करेक्टिङ मी. त्यो चाहिँ नि अब प्राइभेट इक्विटी मोडलमा नभए पनि उसले इन्भेस्टर र एन्टरप्रेन्योरलाई कनेक्ट गराउने काम चाहिँ 2012 मा नै गरेको थियो. सो maybe that's probably the real starting point for PE activities in Nepal, but PE format ma investment भएको चाहिँ मेरो जम्मा 14, 15, 16 तिर होला. सो भनेपछि यो इन्डस्ट्री पुरानो हो तर अलि सानो हो अहिलेसम्म चाहिँ नेपालको परिवेशमा भन्नु पर्दा. अब यसलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटल नै भनियो भने चाहिँ नयाँ हो, तर इन्भेस्टमेन्ट एक्टिभिटी भनेको त नेपालमा पनि पुरानो होइन. अब हामीले सहकारीहरू बनाएर पनि इन्भेस्ट गरि नै रहेको थियौँ. प्राइभेट इन्भेस्टमेन्ट फर्म्सहरू पनि पहिला पनि एक्टिभ नभए होइन, तर प्राइभेट इन्भेस्टमेन्ट फर्म्सहरू चाहिँ अलिकति होल्डिङ कम्पनी फर्मेटमा स्टक मार्केटमा पनि जाने, रियल इस्टेटमा पनि गर्ने र यो सर्टन टाइमपछि एक्जिट गर्ने भन्ने माइन्डसेट नभएको त्यस्तो एक्टिभिटिज त भएको निकै नै भइसक्यो. सो इन्भेस्टमेन्ट एक्टिभिटी पर से चाहिँ नि नयाँ होइन, तर प्राइभेट इक्विटी भनेको यस्तो किसिमले अपरेट गर्छ है भन्ने कन्सेप्ट चाहिँ नि अहिले रिजनेबली नयाँ भन्नु पर्यो. सर अनि अब PVC इन्डस्ट्री त क्वाइट एडभान्स्ड भइसक्यो नि त बाहिर होइन. यदि सपोज बाहिरको 100% हो भन्छौँ भने नेपाल कता छ होला सर पर्सेन्टेज वाइज? हाम्रो इन्स्ट्रुमेन्ट्सको युज होइन, हाम्रो हुन्छ क्रिएटिभिटी इन टर्म्स अफ डिल मेकिङदेखि लिएर हामीले जुन अन्टरप्रेनर्सलाई सपोर्ट गर्न सक्छौँ एज अ प्राइभेटली प्रोफेसनलको हिसाबले सोद्धाखेरि चाहिँ कहाँ छौँ सर हामी स्केलिङको हिसाबले? हामी बामे सर्दैछौँ भन्नु पर्ला है. वी स्टिल टडलर्स. वी आर टेकिङ आवर फर्स्ट टेन्टेटिभ स्टेप्स. र द ब्युटी अफ दिस इन्डस्ट्री इज द्याट वन्स इट बिगिन्स टु डिपन यो स्केल हुनलाई चाहिँ नि त्यति टाइम नलाग्न सक्छ. अब हाम्रो मार्केटको साइज र त्यसले गरेर बिजनेसहरूको स्केलेबिलिटीको लिमिटेसन कुड बी अ फ्याक्टर, तर एक्टिभिटी deal making, sophistication, instruments, I think they will begin to improve and grow as we go forward. अब सरले नै भन्नु हामी बामी सरिरहेको इन्डस्ट्री छौँ होइन, र हामी एउटा अनरेगुलेटेड इन्डस्ट्री थियौँ कम्पेयर टु ब्याङ्किङ इन्सुरेन्स जहाँ चाहिँ डिरेक्टिभको लेभलमा आउँथ्यो नि त रेगुलेसन्सहरू. सो अब चाहिँ बिस्तारै रेगुलेसन्स आउन थालेको छ होइन, जुन एउटा स्पेसलाइज्ड फन्ड डिरेक्टिभ भनेर रेगुलेसन्स भनेर आयो त्यहाँबाट स्टार्ट छ. सेबनले अलि हेरिरहेको छ, लाइसेन्स दिन थालेको छ. सो अलरेडी यो बामी सरिरहेको इन्डस्ट्रीमा रेगुलेटर आइरहेको छ जोसँग त्यति धेरै प्रायर एक्सपिरियन्स त छैन नि त अलरेडी. सो यो अनरेगुलेटेड इन्डस्ट्री रेगुलेटेड हुन गइरहेको छ, येट एकदम सानो इन्डस्ट्री हो, बामे सरिरहेको इन्डस्ट्री हो. सो वेयर क्यान बी यो फाइन लाइन होइन जहाँ चाहिँ अन्टरप्रिनरसिप र इनोभेसन पनि बरकरार रहोस् यो इन्डस्ट्रीमा, येट रेगुलेटेड भएर जुन किनभने अब त ब्याङ्कको पैसा उठाउन खोजेको हो, जनताको पैसा उठाउन खोजेको, त्यो रेगुलेसन गर्नु ठिक पनि होइन. सो त्यो फाइन लाइन हुन सक्ला सर? बाहिर के छ सर यसको प्र्याक्टिस? रेगुलेसन र प्राइभेट इक्विटी स्पेस भनेको अलिकति they don't go hand in hand नै भन्छु कि. रेगुलेसन एउटा एक्सटेन्सम्म चाहिन्छ to where the industry is recognized. These investments are identified as an asset class. र त्यसपछि ट्याक्सेसन, ब्ल्याकलिस्टिङ जस्तो कुराहरू 2-4 चाहिँ नि क्ल्यारिफाई गरिदिनुपर्छ. त्योभन्दा बियोन्ड चाहिँ नि जति यसमा रेगुलेसनहरू ल्याउन खोज्यो त्यति यो इन्डस्ट्रीको ग्रोथ चाहिँ नि मेरो विचारमा बोटलनेक आउँछ. किनभने यो ब्याङ्कले जस्तो सर्वसाधारण जनताको डिपोजिट उठाएर इन्भेस्ट गर्ने होइन. सो द फिड्युसियरी रेस्पोन्सिबिलिटी हियर इज कम्प्लिटली डिफरेन्ट. जो इन्भेस्टरहरूले यो प्राइभेट इक्विटी फन्ड म्यानेजरको थ्रुबाट इन्भेस्ट गर्न चाहन्छन् उहाँहरू चाहिँ अलरेडी सफिस्टिकेटेड इन्भेस्टर्स हुन्. उहाँहरूले चाहिँ नि मैले के रिस्क लिइरहेको छु भन्ने कुरा सबै बुझेर मात्रै यसमा आउने हो. र त्यो डिपोजिटर जस्तो मास पनि यसमा हुने पोसिबिलिटी अलिक कम नै छ. त्यो रिजनले चाहिँ नि त्यति धेरै रेगुलेसन यसमा ल्यायो भने
could be counterproductive. But having said that, basic कुराहरु अघि मैले भने जस्तो यसलाई रेकग्नाइज गरिदिनु पर्यो. प्राइभेट इक्विटी को तर्फबाट इन्भेस्टमेन्ट भएको छ भने यो अरु एन्टिटीले इन्भेस्ट गरे जस्तै गरेर यसलाई क्याटेगोराइज गरिदिनु भएन. यो प्राइभेट इक्विटीले इन्भेस्ट गरेको कम्पनीले कुनै लोनमा डिफल्ट भयो भने त्यो कम्पनीलाई ब्ल्याकलिस्ट गर्ने सिलसिलामा यो इन्भेस्टर प्राइभेट इक्विटी इन्भेस्टरलाई पनि ब्ल्याकलिस्ट गरिदिनु भएन. त्यस्तै गरेर यसमा ट्याक्सेसनको लेयर्सहरु हुन्छ. त्यसमा प्राइभेट इक्विटी इन्भेस्टर्सहरुलाई डबल ट्याक्सेसनको मार पर्नु भएन हैन. फन्डामेन्टली यस्तो कुराहरु छन्. ब्रडली यस्तो कुराहरु मात्र एड्रेस गरेर रेगुलेसन आयो भने मेरो विचारमा यसले इट विल फाइन्ड फिट. सो हाम्रो रेगुलेसन्सहरु जुन आइराछ नि त्यो त्यही बाटोमा गइराछ या अलिकति डेभिएटेड छ सर कतातिर गइराछ? डेभिएटेड छैन, अलिकति इन्कम्प्लिट छ. अघि मैले भने जस्तो डबल ट्याक्सेसनमा क्ल्यारिटी छैन. ब्ल्याक लिस्टिङमा अब डिफरेन्ट रेगुलेटरले बोल्नुपर्ने होला, त्यति बोलिसकेको छैन. त्यस्तै गरेर यो एफटीआई को फरेन इन्भेस्टमेन्टले चाहिँ एज अ फन्ड नेपालमा आउने भन्ने कुराहरु अलि बल्ल कुरा हुन थालेको छ. त्यति क्ल्यारिटी छैन. बाँकी चाहिँ नि अब म्युचुअल फन्डलाई इभल्भ गरा जस्तो चाहिँ नि रेगुलेसन छ, which is a start but it's not complete. There are few holes that need to be plugged. त्यति भयो भने चाहिँ तर यसै भित्र पनि अब म फन्ड रेज गरेर काम गर्छु भन्ने एन्टिटीहरु अब आउन थालेछ, which is encouraging. र प्र्याक्टिस गर्दै जाँदाखेरि पनि रेगुलेटरहरूलाई पनि बुझ्नलाई सजिलो हुन्छ र त्यो करेक्सनहरु चाहिँ बिस्तारै हुँदै जान्छ होला. पहिला पनि त सर जस्तै हामीले प्रेफरेन्सेस ल्याउन खोज्यो भने डिओआईमा बुझाउन नै गाह्रो हुन्छ, बिकज उहाँले इक्विटी बुझ्नुहुन्थ्यो, प्रेफरेन्सेस बुझ्नुहुन्थ्यो, त्यसले गर्दा टाइम लाग्थ्यो. हुन चाहिँ हुन्थ्यो बट टाइम लाग्थ्यो हैन सर. सो अर्को चाहिँ मलाई सोध्न मन लागेको होइन, जस्तै ब्याङ्कहरूले ब्याकिङ गर्न थाल्यो नि त अब, जस्तै अब 5 वटालाई लाइसेन्स दिने भन्ने कुरा छ होइन. सबैको डिटेल त मैले पनि पाएको छैन, बट त्यो 5 वटामा बेसिकली ब्याङ्कहरू इन्सुरेन्सहरूकै ब्याकिङ हुन्छ होला. सो त्यो हिसाबले त पब्लिक फन्डै भएन र सर त्यो, किनभने ब्याङ्कहरूले हाल्ने पैसा त पब्लिक फन्ड नै त हो नि. सो त्यसलाई कसरी पब्लिक फन्ड होइन भन्न मिल्छ र? पार्टली यस, तर उहाँहरूले यो फन्ड म्यानेजरहरूमा एज जीपी इन्भेस्ट गर्ने हो हैन. इक्विटीको हिसाबले हेर्नुपर्छ त्यसलाई. इक्विटी इन्भेस्टमेन्ट अहिले नै पनि नभइरहेको होइन, प्राइभेट इक्विटी फर्महरूमा भइरहेको छैन, तर अरू बिजनेसहरूमा इक्विटी इन्भेस्टमेन्ट त ब्याङ्कहरूले अहिले पनि गरिरहेछन् हैन. त्यो मानेमा दिस इज अनदर बिजनेस भनेर हेर्न सकिन्छ. र त्यो डिपोजिटरको पैसा यो फन्डको थ्रुबाट इन्भेस्ट गर्ने पनि होइन. यो जुन प्राइभेट इक्विटी फर्महरू उहाँहरूले एस्टाब्लिस गर्नुहुन्छ त्यसले अर्को फन्डहरू चाहिँ नि लिमिटेड पार्टनर्सबाट रेज गर्नुहुन्छ. त्यो लिमिटेड पार्टनर्सहरू चाहिँ डिपोजिटरको क्लासभन्दा डिफ्रेन्ट हुन्छ, किनभने उहाँहरूलाई यो रिस्क प्रोफाइलको बारेमा यो अवेरनेस र अन्डरस्ट्यान्डिङ चाहिँ मच डिपर हुन्छ. त्यो भएर भनेपछि रेगुलेसन्स ल्याउने नै हो भने चाहिँ लिमिटेड पार्टनर जुन कि फन्ड म्यानेजर हो उतिर टार्गेट गरेर कस्तो प्रोफेसनल्स हुन पर्यो, उहाँहरूले कसरी परफर्म गर्दा ठिक हुन्छ, मेबी त्यहाँतिर चाहिँ अलि ल्याउनु पर्यो. मेबी त्यो रेगुलेसन भन्दा पनि अलिकति पोइन्टर्सहरू ल्याउनु पर्ला होइन. रेगुलेसनै ल्यायो भने यहाँ फेरि कस्तो हुन्छ भने अब एकाडेमिक डिग्री यस्तो हुनु पर्यो, यति वर्षको हुनु पर्यो. अल दोज थिङ्स डु नट ग्यारेन्टी अ गुड capable professional setup के. So त्यो रेगुलेसन भन्दा पनि अलिकति त्यसलाई सब्जेक्टिभ राख्नु राम्रो हुन्छ. लेट द मार्केट लेभल इट आउट. कम्पिटिसन त भइसक्यो नि अहिले नै पनि. 5-7 वटा एक्टिभ छन्, कतिजना पाइपलाइनमा छन्. झन् ब्याङ्क फन्डेड प्राइभेट इक्विटी फर्म्सहरू पनि आउने हो भने त इट विल डिपन द मार्केट एज वेल. सो कम्पिटिसनलाई चाहिँ नि रङ साइडमा नजाओस् भन्ने मात्र हेरौँ, तर त्यो ब्याङ्किङमा जस्तो एचआर पोलिसी नै यस्तो हुनुपर्छ भनेर अल फर्म्स विल देन बिगिन टु लुक अलाइक, अनि त्यसपछि इन्ट्रेस्टिङ हुँदैन. यो VC इज अल अबाउट इनोभेसन एन्ड बिङ क्रिएटिभ. सो ठ्याक्क नम्बर भन्नुपर्दा नयाँ 5 वटा आइरहेछ, अहिले कतिवटा हुनुहुन्छ होला सर प्राइभेट इक्विटीहरू? मेरो विचारमा भिजिबल नहुनेहरू पनि हुनुहुन्छ, प्राइभेट इक्विटी फर्मेटमा गर्न चाहनेहरू होइन. मेरो विचारमा 15 देखि 20 वटा त छन् होला. द्याट्स अ गुड नम्बर नि हुन्छ. नट अ ब्याड नम्बर. बिकज म्यानमारमै 30 कि कतिवटा छ मेम्बर्सहरू चाहिँ एसोसिएसनमा छन् भनेको 30 भन्दा बढ्ता पनि त्यहाँ हुन सक्छ, तर नेपालमा 15 देखि 20 हो कि भन्ने हाम्रो एस्टिमेट छ. 15 देखि 20. ओके. सो अघि हामीले जुन कुरा गर्यौँ हुन्छ यो अन्टरप्रिन्योरसिपको कुरा, तर यो
अहिले यसो जेनरली पी फर्म्सहरु हेर्दाखेरि म्याक्सिमम चाहिँ ग्रोथ क्यापिटल भनेर फोकस्ड हुनुहुन्छ हैन कि चाहिँ एउटा आफ्नो बिजनेस मोडल चाहिँ एउटा भ्यालिडेट गरिसकेको हल्का एन्टरप्रेन्योरशिपको ज्ञान भएको बिजनेसेस तर फेरि यति 15-20 वटा भएपछि बिजनेस पनि त चाहियो नि त इन्भेस्ट गर्ने बिकज आखिरमा फन्ड उठाउने मात्र हैन इन्भेस्ट गर्ने हो सो यो सीड क्यापिटल एन्जल इन्भेस्टिङ भयो भने न ग्रोथ क्यापिटलको बेला अलि बुझेको एन्टरप्रेन्योर्स हुन्छ नि पी फर्मसँग काम गर्ने एन्टरप्रेन्योर्स आउँछ सो यो इकोसिस्टम एज अ होल चाहिँ कस्तो भइरहेछ सर सबै कतै यता प्राइभेट इक्विटीतिर हाबी भएर भेन्चर क्यापिटल एक्सेलरेसन इन्क्युबेसन चाहिँ नभएको हो कि चाहिँ गभर्नमेन्ट अगाडि हेरेकोले यो जुन प्राइभेट फर्म्सहरू छन् उहाँहरूले चाहिँ यता राइट साइड अफ द कर्भ हेरिरहेको छ त्यो कसरी ब्यालेन्स आउट भइरहेछ यो सीड र एन्जल पनि नभएको होइन प्राइभेट सेक्टरबाटै जस्तै सफल पार्टनर्स भन्ने उहाँहरू सीड इन्भेस्टमेन्ट गर्नुहुन्छ र एन्जल इन्भेस्टरहरूलाई एट्र्याक्ट गर्नुहुन्छ उहाँहरूले पनि 2-3 वटा इन्भेस्टमेन्ट गरिसक्नु भएको छ सो प्राइभेट सेक्टर पनि नगर्ने होइन तर यहाँको च्यालेन्ज चाहिँ अलिकति म्याक्रो लेभलमा हेर्दाखेरि स्टार्टअप्सहरूको रिस्क चाहिँ नि अलिकति अनफ्याथमेबल भन्नु पर्ला बाहिरको कन्टेक्स्टमा भन्दा पनि यहाँको इन्भाइरोमेन्टको इन्स्टेबिलिटी अनसर्टेनिटीले गर्दाखेरि स्टार्टअपहरूको सक्सेस हुने प्रोबेबिलिटी अलिकति च्यालेन्जिङ छ त्यो रिजनले पनि त्यो त्यसमा एक्टिभिटी अलिकति कम भयो होला बट यो पाइपलाइन भनेपछि यु सेट द राइट साइड अफ द कर्भ यस्तो इन्भेस्टमेन्ट हुँदै आउँछ भनेपछि त्यो इन्भेस्टमेन्टहरूले पनि त्यो स्टार्टअपहरूलाई लाइफ दिन सक्छ कि अब कुनै एउटा स्टार्टअपलाई एउटाले पत्यायो अर्कोले पत्याउनु त इन्भेस्ट गर्न सक्छ नि त्यो फेल्दै भयो भने पनि अर्को पनि हुन सक्छ नि इफ यु हेभ अ long supply of good enough supply of investors. So startup like त्यसले पनि support चाहिँ त्यसरी गर्न सक्छ but as of now you're right there is still growth investment growth capital provide गरिरहेछन् that is because of our business context but I'm fairly confident the PE VC space will also contribute to consolidating the startup situation in Nepal. किनभने सर अब पी फन्ड या पी भिसी फन्ड भनेको रिस्क क्यापिटल हो लाइक ब्याङ्किङ भन्दा त एकदमै रिस्क लिन सक्ने हो तर फेरि उहाँहरू पनि स्टार्टअपतिरको रिस्क एपिटाइट छैन नि त उहाँहरूको अझ पनि सो मैले प्राय एन्टरप्रेन्योरहरूलाई भेट्दाखेरि यो इकोसिस्टममा सबलाई फन्ड उठाउन मन छ होइन सबलाई पीभिसीसँग काम गर्न पनि मन छ पैसा नै लिन मन छ तर उहाँहरू रेडी पनि हुनुहुन्न एट टाइम्स मेनली बिकज अफ कम्प्लायन्स एन्ड सच होइन सो यसमा चाहिँ हजुरको के छ सर हाम्रो यो एन्टरप्रेन्योर्सहरू किनभने यता सप्लाई साइड मात्र बढेर भएन डिमान्ड साइड पनि बढ्न पर्यो र चाहियो भन्दैमा बढ्ने होइन नि त रेडी पनि हुन पर्यो बिकज इट कम्स विथ गभर्नेन्स आउँछ कति कुरा आउँछ नि त पैसा लिएपछि पीभिसीको सो एन्टरप्रेन्योर्सको लागि चाहिँ हजुरको के छ सर मेसेज कि हाउ क्यान यू गेट रेडी सो द्याट कि उहाँहरूको कन्ट्रिब्युसन पनि होस् यो इकोसिस्टम बढ्नलाई भनेर चाहिँ यही नै कुरा मैले 5 वर्षको नेपालको हिस्ट्री भन्दाखेरि फर्स्ट 2-3 इयर्स चाहिँ नि हामी एन्टरप्रेन्योर्सहरूलाई इन्भेस्टमेन्ट रेडी बनाउनतिर नै धेरै जस्तो फोकस थियौँ बिजनेस एक्सेलरेटर प्रोग्राम्सहरू इन्क्युबेसन प्रोग्राम्सहरू अहिले चाहिँ नि एक्सेलरेसन इन्क्युबेसनको सर्भिस सप्लाई गर्ने साइड पनि अलिकति स्ट्रेन्थन भइसक्यो र धेरै एन्टरप्रेन्योर्सहरू चाहिँ नि मल्टिपल पिचेसमा इन्भल्भ भइसक्यो सो दे आर इन्टरेक्टिङ विथ प्राइभेट इक्विटी प्लेयर्स मोर इन्क्रिजिङली सो इन्भेस्टमेन्ट रेडिनेस चाहिँ नि स्टिल नट देयर बट इम्प्रुभ चाहिँ भइरहेछ तर इन्भेस्टमेन्ट गर्ने सक्ने पोइन्टमा पुगिसकेपछि लाइक यु मेन्सन्ड उहाँहरूको रेडिनेस कम्प्लायन्सको कुराहरू जुन छ त्यो चाहिँ नि अलिकति ह्यान्ड्स अन खालको अप्रोच लिएर कुनै फर्मले कुनै पी फर्मले गर्छ भने इट्स इजियर एज अपोज टु जस्ट आस्किङ द पोटेन्शियल इन्भेस्टिङ कम्पनी टु कम अप विथ रिपोर्ट्स एन्ड गभर्नेन्स कम्प्लायन्सको कुराहरू सबै चाहिँ नि उहाँहरूले नै एड्रेस गर्ने भने छोड्यो भने चाहिँ नि अलिकति ग्याप चाहिँ हुन सक्छ at the same time especially अलिकति SME सेक्टरमा जाने हो भने यो हाई स्ट्यान्डर्ड अफ गभर्नेन्स र कम्प्लायन्सको कस्ट हुन्छ कहिलेकाहीँ त्यो कस्टहरू चाहिँ नि त्यो बिजनेसले बेयर गर्न सक्दैन त्यो रिजनले पनि थाहा छ गर्नुपर्छ भनेर बट आई कान्ट अफोर्ड इट भन्ने खालको हुन्छ त्यसको लागि पनि यो इकोसिस्टममा ठाउँ ठाउँमा सपोर्ट चाहिँ अभाइलेबल छ कुनै कुनै त
इन्भेस्टिङ इक्विटी फर्म्स आफैले पनि टेक्निकल एसिस्टेन्सको रूपमा दिन्छन् त्यस्तै गरेर यो बिजनेस इन्भाइरोमेन्ट इम्प्रुभ गर्ने डोनर कम्युनिटी एक्टिभली लागेको डोनर कम्युनिटी 2-4 एफसिडिओ सिडिसी प्लस इभन एफएमओ उहाँहरूकोबाट पनि यस्तो कम्पनीहरूलाई सपोर्ट गर्ने एपिटाइट चाहिँ छ त्यो सबै कुरा चाहिँ नि बिस्तारै बिस्तारै हामीले त्यसको एडभान्टेज लिन सक्छौँ होला गोइङ फरवर्ड पोसिबिलिटिज छ बिकज सपोर्ट पनि आउँछ दो एन्टरप्रेन्योर्स रेडी नभए पनि पी फर्म्सहरू नै विलिङ छन् टु सपोर्ट देम हैन त ओके सो अर्को चाहिँ सर मैले यो सबै पी फर्महरूको यसो प्रोफाइल हेर्दाखेरि होइन म्याक्सिमम सेक्टर अग्नोस्टिक हुनुहुन्छ कि कसैले पनि म हाइड्रो मात्र गर्छु म टेक मात्र गर्छु म हस्पिटल मात्र गर्छु भन्नु भएको छैन बिकज अभियसली मार्केट सानो छ होइन तर अब यदि पीले चाहिँ कुनै एउटा इकोनोमीलाई नै मजाले सपोर्ट गर्ने हो भने एउटा सेक्टर फोकस्ड आयो भने त इट्स गुड फर द्याट सेक्टर नि त सर त्यो पोसिबिलिटी छ नेपालमा सेक्टर फोकस्ड फन्ड आएर प्रफिटेबल हुने त्यस्तो के आई थिंक यु आन्सर्ड योर ओन क्वेसन मार्केटै सानो भएको भएर हजुर एउटा सेक्टरमा एउटा मिनिङफुल पोर्टफोलियो बिल्ड गर्छु भन्नलाई चाहिँ नि अनलेस यु पिक सेक्टर्स लाइक हाइड्रो एन्ड एनर्जी तर त्यसमा चाहिँ पीको लागि कतिको एक्साइटिङ हुन्छ किनभने प्राइभेट इक्विटी इन्भेस्टरहरूले रिटर्न चाहिँ नि धेरै मल्टिपलमा खोज्छन् कति होला सर नर्मली अब मार्केट्स लाइक इन्डिया अमेरिका दे टक अबाउट 100x होइन नेपालमा त अब 2x 3x पनि अहिले कुनै कुनै केसमा गाह्रो छ होला सो द्याट्स रिलेटिभ मार्केटको ग्रोथसँगै हुने चिज हो तर एक्समा मतलब राख्नुभन्दा पनि रिटर्न त चाहियो नि त राम्रो होइन बिकज इफ यु हेभ अ पोर्टफोलियो अफ लेट्स से 20 companies it's likely that 5-6 of them will fail and you will not get your principal back so you need to make good for that as well from other investments. त्यो रिजनले पनि यसमा रिटर्न चाहिँ अलिकति बलियो हुनुपर्ने हो सो रिटर्न पर्सपेक्टिभबाट पनि इन्ट्रेस्टिङ नभए हुन सक्छ टुरिज्म एउटा अब पोटेन्सियल चाहिँ जस्तो लाग्छ तर अहिले कोभिडले अलिकति ब्याक बर्नरमा भयो होइन त्यसमा पनि अहिले डिस्ट्रेस्ड सेलहरू टुरिज्म सेक्टरमा हस्पिटालिटी सेक्टरमा आइरहेछन् सो देयर आर PVC firms which are shopping for that as well. Okay. So it's interesting. I mean, मार्केटलाई छोड्ने हो जहाँ दुईटै साइडको चाहिँ नि इन्ट्रेस्ट अलाइन हुन्छ ट्रान्ज्याक्सन चाहिँ हुन्छ सो किनभने अब हाम्रो फेडरलिजम भन्छौँ हाम्रो डिसेन्ट्रलाइज भइरहेछ नि त होइन सरकारले पनि एउटा बाहिर लान खोजेको थियो सो इफ सरकारले नै त्यस्तो कुनै एउटा मेबी ट्याक्समा इन्सेन्टिभाइज गरेर हुन्छ कि होइन आई डोन्ट नो वाट बट समथिङ लाइक द्याट गरेर मार्केट अलिकति बाहिरतिर लग्यो भने सेक्टर फोकस्ड हुन नसक्ला र सर हाम्रो देशमा त्यो किन रेगुलेटरहरूले नसोच्या हो कि ट्याक्समा इन्सेन्टिभ दिउँ न त होइन यदि कर्णालीमा अलि धेरै फोकस भइरहेको देख्छु बट अरू सेक्टर्स छन् नि त सो नसोच्या हो कि यो सोचिरहेको हो नभएको हो कि सबै काठमाडौँमै कन्सन्ट्रेटेड भएको हो कि के हो सर यो अलिकति अब यसलाई म अलिकति डिफ्रेन्टली आन्सर गर्न ट्राई गर्छु प्राइभेट इक्विटी भेन्चर क्यापिटल स्पेस नेपालमा चाहिँ नि इम्प्याक्ट र कमर्सियल दुईटामा डिभाइड गरौँ होइन इफ युआर इम्प्याक्ट इन्भेस्टर PO2 डोलमा 1 to watchहरूको इम्प्याक्ट एङ्गल अलिकति छ इम्प्याक्ट हो भने you can afford to ignore the lack of attractive commercial return. Okay. होइन त्यस्तोहरूलाई आकृतिले भने जस्तो सेक्टर पनि एनहान्स गरौँ जियोग्राफिकल कभरेज पनि बढाउँ भन्न सकिन्छ होला तर प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको एट इट्स कोर इट इज कमर्सियल कि होइन अहिले त्यो टेक अफ नभएको भएर हामीलाई यो इम्प्याक्ट इन्भेस्टर्स एज वेल एज सपोर्टिङ अर्गनाइजेसन्स डिएफआइस लाइक सिडिसी एफएमओ उहाँहरू सबैको सपोर्ट चाहिन्छ इभन दे आर गोइङ टु बी आस्किङ फर रियल कमर्सियल रिटर्न्स वन्स द इन्डस्ट्री टेक्स अफ अहिले चाहिँ नि सपोर्ट गर्नको लागि भनेर टेक्निकल असिस्टेन्स सबै बन्डल गरेर उहाँहरूले दिनुभयो पनि सो एट द एन्ड अफ द डे इम्प्याक्ट इन्भेस्टरहरूले पनि प्रफिटेबल र सस्टेनेबल बिजनेस छैन भने के इम्प्याक्ट क्रिएट गर्ने होइन सो आई थिङ्क इट हेज टु बी लुक्ड एट द्याट वे र गभर्मेन्टको सब्सिडी इन्सेन्टिभ भन्ने कुरा चाहिँ नि frankly it may not go down too well but I'll say this private equity venture capital को एंगलबाट त्यो चाहिँ नि डिस्कसनमा नगएको राम्रो हो कि इन्सेन्टिभै चाहियो भने त देयर आर अदर मेकानिजम्स होइन अब गभर्मेन्टले स्टार्टअप फन्ड भन्ने बनाएको छ अरे we haven't seen that yet so those things can happen at the government level obviously but let this
remain a private sector led innovative, creative domain so that we get the true benefits out of it. Makes sense. Okay. अर्को चाहिँ एउटा सर हैन यो हाम्रोमा अब अहिले रेगुलेसन आउन थाल्यो तर हाम्रो फरेन फन्डहरु पहिलेदेखि हुनुहुन्छ लोकल फन्डहरु पनि हुनुहुन्छ हैन अनि इन जनरल हेर्दाखेरि चाहिँ रेगुलेसन्सकै कारणले एफडीआई भएकै कारणले चाहिँ फरेन फन्डलाई कम्पेरेटिभली अलिकति गाह्रो देखिन्छ बिकज हरेक कुरामा अप्रुभल लिन जानु पर्यो फन्ड ल्याउनै 1-2 वर्ष लाग्छ जुन 1-2 वर्षमा नै हामीले देखेकै छौं हैन सो अब त झन् एनपीए आएर एउटा एसोसिएसन भएपछि एउटा के भन्छ लबिङ ग्रुप पनि हो नि त सो यो जुन लोकल हुनुको फाइदा र फरेनको घाटा जस्तो छ नि सर त्यो डिस्प्यारिटीलाई हल्का कम गर्न चाहिँ अब के रेगुलेसन्स आउन लाग्छ या एनपीए ले के गर्न लाग्छ या के हुन सक्ला सर यो किन जस्ट टु एड किन फरेन फन्ड आउनु भनेको त फरेन एक्सपर्टिज पनि आउँछ सो इट्स गुड नि त हामीलाई कम्पिटिसन पनि हो सो त्यो हिसाबले चाहिँ यो के गर्न सकिन्छ सर यो ग्याप Absolutely, we will certainly look into that priority ma हैन तर foreign backed P's र local P's को pros and cons दुईटैको छ के FDI backed को अब यो regulatory process ले गरेर which I believe is improving as we speak last year जस्तो 1 वर्ष लाग्ने जस्तो छैन 2-3 महिनामा पनि हुने भनि सुनेछु which is really good त्यो regulatory delays ले गरेर अलिकति disadvantage हुन सक्छ र foreign investment लिएको कम्पनीले सर्टन रिस्ट्रिक्सन्सहरु अथवा सर्टन फ्लेक्सिबिलिटी नपाउन सक्छ यहाँ इन्भेस्टिङ कम्पनी लेभलमा पनि त्यो आफ्नो ठाउँमा छ तर फरेन इन्भेस्टरहरुको केपेबिलिटी नै अर्को लेभलको छ नि हैन क्वान्टम नै अर्को लेभलको हुन्छ र उहाँहरुले अघि भने जस्तो टेक्निकल एक्सपर्टिज देखि लिएर अरु किसिमले सपोर्ट गर्ने इन्टरनेशनल लिंकेजको एडभान्टेज लिने जस्तो त फरेन ब्याक्ड फन्डहरुको धेरै नै स्ट्रेंथ हुन्छ एट द सेम टाइम लोकल फन्डहरुको चाहिँ नि क्विक टर्नअराउन्डको एडभान्टेज होला फ्लेक्सिबिलिटी हुन्छ तर डेप्थ नपुग्न सक्छ क्वान्टम नपुग्न सक्छ एटलिस्ट यो स्टेजमा हैन So three type of pros and cons छ अनि association को साइडबाट चाहिँ नि we want to make sure that यो सबै एड्रेस गर्ने सक्ने हर्डल्सहरु लोकल एज वेल एज फरेन ब्याक्ड फन्ड म्यानेजर्सहरुलाई हामीले एड्रेस चाहिँ गर्न चाहन्छौं ओके सो भनेपछि हाम्रो एसोसिएसनले यसमा के गरिराछ भनेर एक्सपेक्ट गर्दा भयो हैन सर we will be trying to address that सो अब एसोसिएसनकै कुरा गरिराछौं हैन सर यहाँ अब जस्तै एनपीए भनेर चाहिँ प्राइभेट इक्विटी फर्म्सहरुले मात्र एनपीए को एक्टिभिटीजलाई फलो गर्ने किन लिंक्डइनमा त फलो गरिन्छ यहाँ हामीले अरु कुराको लागि पनि एनपीए लाई फलो गर्ने इफ यु वान्ट टु फलो एनपीए एकदम अरु कुराको लागि पनि हैन यो इन्भेस्टरहरुको मात्र एसोसिएसन चाहिँ नि हो इट्स अबाउट द इन्डस्ट्रीमा इन्भेस्टर मात्र हुँदैन अरु vendors and suppliers of services like legal, business acceleration programs, incubations, accounting, taxation, यस्तो सर्भिस प्रोवाइडरहरुलाई पनि यो एसोसिएसनमा चाहिँ एकदमै ठाउँ छ यो एसोसिएसनमा चाहिँ उहाँहरुले त्यो इकोसिस्टमको एन्टायर स्पेक्ट्रम भेट्ने भएको भएर आफ्नो बिजनेस पनि इन्हान्स गर्ने अपर्चुनिटी छ एज वेल एज कन्ट्रिब्युट गर्ने अपर्चुनिटी पनि छ सो मेम्बरशिप पनि हामीले त्यो अनुसार नै टियर गरेका छौं इन्भेस्टमेन्ट फर्म हो भने एउटा एक्सलेटर टाइपको हो भने अर्को अरु सर्भिस प्रोवाइडर हो भने अर्को भनेर टियर्ड खालको इन्भेस्टमेन्ट छ so they can take advantage of this as well. In fact, we would like as many of them as possible to join us so that we have a holistic view. Investor ko perspective matra knows. Okay. So जस्तै अब एन्सिलरी सर्भिसेस भन्नुभयो हैन उहाँहरु मेम्बरै हुनुको एडभान्टेज र जस्ट लिंक्डइन पेज फलो गर्नुको डिफरेन्स चाहिँ के भइदिन्छ सर व्हाट एक्स्ट्रा एक्टिभिटीज इज एनपीए डुइङ कि मेम्बरै हुनु इज फाइदा एउटा त नेटवर्क या फाइदा नेटवर्क भित्र भयो हैन प्लस अब हामीले अब I'll talk to you about a couple of things that we're trying to implement in the near future. एउटा चाहिँ नि हाम्रो यो एसोसिएसनको मेम्बरहरुको प्रोफेसनल्सहरुको क्यापेसिटी बिल्डिङ हैन यहाँ इन्भेस्टमेन्ट प्रोफेसनलहरुको क्यापेसिटी चाहिँ नि अन पार नहोला देयर इज द बैंकिङ सेक्टरबाट अथवा अकाउन्टेन्सीबाट तर इन्भेस्टमेन्ट इज अ डिफरेन्ट एनिमल देयर आर डिफरेन्ट थिंग्स टु कन्सिडर त्यो क्यापेसिटी बिल्डिङ एउटा यो नेपाल इन्भेस्ट्स भन्ने एफएमओ सीडीसी र स्विस डेभलपमेन्ट कोअपरेसनले सपोर्ट गरेको प्रोग्राम छ उहाँहरुको
टाइअप उहाँहरूसँग टाइअप गरेर हामीले केही गर्न खोज्दैछौँ. विल बी मेकिङ एन अनाउन्समेन्ट भेरी सुन. त्यसपछि अर्को एउटा हामीले गर्न खोजेको भने चाहिँ डिल सेयर प्लेटफर्म. डिल सेयर प्लेटफर्म भन्ने बित्तिकै कस्तो हुन्छ भने एन्टरप्रेन्योरहरूले इन्भेस्टमेन्ट रेज गर्नु छ भने दे क्यान अप्रोच अस. उहाँहरूको प्रोफाइल हामी लिस्टिङ गरिदिन्छौँ. इन्ट्रेस्टेड इन्भेस्टर्स क्यान हेभ अ लुक एट द्याट एन्ड वी कनेक्ट देम. होइन एउटा त्यो भयो. यो चाहिँ मेम्बर भयो भने चाहिँ अलिकति preferential charge होला. Non-member हो भने अलिकति different होला. Because at the end of the day we want NPA to be sustainable. So अलिकति chargesमा difference त्यस्तै गरेर network र accessमा अलिकति difference हुन सक्छ member र non-member को. Plus we'll be engaging in a lot of research. त्यो research को reports हरु knowledge sharing चाहिँ नि members हरुलाई बढ्ता access हुने त्यस्तो हुन सक्छ. So there's a difference in what happens when you become a member of a certain category or a non-member at all altogether. Okay, so जस्तै अब म एउटा सीए भएँ हैन, म पनि यो इन्डस्ट्रीमा बिलोङ गर्न सक्छु तर म कुनै पनि कम्पनीसँग एसोसिएटेड छैन भने हाउ क्यान आई बी अ मेम्बर कि मैले चाहिँ मेम्बरशिप लिन मिल्दैन, कस्तो हो सर? Professional like CAs, lawyers, they can become individual members as well. Okay. In fact, individual investors पनि member बन्नु. Okay, so मसँग पैसा छ, मलाई इन्भेस्ट गर्नु छ, मलाई इन्डस्ट्रीको इन्फर्मेसन चाहिँ रेगुलरली चाहियो भने मैले एनपीए को मेम्बरशिप लिएँ भने प्रोबेबली कि त न्यूजलेटर कि त वेबिनार्स through I'll be informed. Okay. So हामी अलमोस्ट एन्डतिर आइसक्यौँ हैन. सो एउटा मलाई किन हाम्रो फाइनान्स फ्याक्ट्री हो नाम पनि अनि हामीले फाइनान्स प्रोफेसनल्सहरूलाई बेसिकली फोकस गरिरहेछौँ. मलाई एउटा सोध्न मन लाग्यो चाहिँ म पनि 3 वर्ष अगाडि 1 to 1 जोइन गर्दाखेरि चाहिँ मलाई फाइनान्स आउँथ्यो हैन, तर पी इन्डस्ट्रीबाले नपढेको थिएँ नसुनेको थिएँ खासै. सो 20% फाइनान्स हो, 80% त रिलेसनशिप म्यानेजमेन्टदेखि लिएर बिजनेस एक्युमेन हो भन्ने आइडिया भएन कि मलाई. सो हजुरले त्यति कोही फाइनान्स प्रोफेसनल जसलाई चाहिँ पी इन्डस्ट्रीमा आउन मन लागेको छ, बिकज अहिले यति धेरै भ्याकेन्सी आइरहेछ, धेरैजना इन्ट्रेस्टेड भएको मैले मेरो सर्कलमै देखेको छु होइन. सो उहाँहरूलाई चाहिँ द हार्स ट्रुथ प्रोबेबली के भन्न चाहनुहुन्छ, द्याट के माइन्डसेट लिएर चाहिँ आए हुन्छ यो इन्डस्ट्रीमा होइन, कि इज जस्ट फाइनेन्स अलिक त मैले पनि भने, तर हजुरले भन्दा चाहिँ के माइन्डसेट चाहिन्छ जस्तो लाग्छ एउटा राम्रो पी प्रोफेसनल हुनलाई हु कुड कन्ट्रिब्युट टु टेक this industry forward? Our finance skill is a given. Your P space mina. You are expected to understand finance. Your bike about the business ko nuances haru bujhne capability hunu paryo. Capability hunako लागि चाहिँ interest बाट सुरु हुन्छ. You really have to be interested in how a business is run. हैन, business को stages के छ, कहाँनिर पैसा, how do you monetize a business? Show me the money भन्ने हुन्छ नि. So you've got to understand how money moves. Okay. त्यो चाहिँ नि अब सुरुमा नभए पनि with experience, once you enter the industry, once you engage with a lot of investors, a lot of entrepreneurs, there's mostly common sense को कुरा हो हुनलाई, तर finance को platform helps a lot because balance sheet भन्ने चीज हामी पढ्छौँ. त्यो balance sheet भनेको त्यो नम्बरमा मात्र नहेरिकन if you learn to see behind the numbers, you begin to develop these capabilities. भनेपछि यदि इन्थुजियाजम छ भने इन्डस्ट्रीमा छिरे भयो, कमन सेन्स प्लस इन्थुजियाजम छ भने इन्डस्ट्रीमा छिरे भयो, यु लर्न ग्रेजुअली होइन त सर, त्यही नै भन्दा नि हुन्छ. एब्सोल्युटली. मलाई हजुरले हामीलाई 1 to 1 मा हुँदा नि भने याद छ कि फाइनेन्स स्टार्ट हुन्छ, त्यसपछि बिजनेस आउँछ, त्यसपछि पिपल स्किल भनेर हामीलाई नि भनिराख्नु हुन्थ्यो नि त. आई थिङ्क द्याट समथिङ वी डोन्ट, द मार्केट डजन्ट नो कि स्पेसली फाइनेन्सको प्रोफेसनल्स होइन. सो अब अरू इमिडिएट फ्युचर एक्टिभिटी अफ एनपिए सर इमिडिएटली आउन लाग्यो सो द्याट पिपल क्यान फलो, केही छ त्यस्तो? त्यही मैले अघि भने एउटा चाहिँ नि क्यापेसिटी बिल्डिङको प्रोग्राम्सहरू हामी अनाउन्स गर्छौँ चाँडै. त्यसपछि यो डिल सेयर प्लेटफर्म भन्ने अहिले हामीले बेटा भर्जन लन्च गर्ने बेला भयो, 2 हप्तामा हामी गर्छौँ होला बेटा. सो विल सी हाउ द्याट गोज एन्ड वी विल त्यो बग्सहरू फिक्स गरेपछि वी विल रिलिज इट फर general public as well. हजुरहरूको लिङ्क्डइन पेज फलो गर्यो भने आई थिङ्क मोरलेस थाहा भइरहेको छ नि त सर. अनि हामी एनपिए को लिङ्क्डइन र हजुरको लिङ्क्डइनको लिङ्क पनि हाम्रो तल बायोमा दिनेवाला छौँ. सो हस्, थ्याङ्क यू सो मच सर आइदिनु भएकोमा. इट्स रियली अ प्रिभिलेज, आई कान्ट पुट इन टु वर्ड्स होइन. सो थ्याङ्क यू सो मच सर. प्लेजर. थ्याङ्क यू.
सो सबैलाई थ्याङ्क यू सो मच फर लिसनिङ. यतिसम्म सुन्नु भएको छ भने मेरो लिङ्क्डइन, सुमन सरको लिङ्क्डइन र एनपिए लिङ्क्डइन हामी तल बायोमा दिन्छौँ. हजुरहरूलाई केही क्वेसन भए अवश्य कमेन्टमा लेख्नु होला. र आज हजुरहरूलाई चाहिँ पीको डिटेल्समा गएनौँ भने फिल भएको छ भने प्लिज बी पेसेन्ट. हामीले हरेक एपिसोड पछि चाहिँ मोर एन्ड मोर डिटेल्समा जाने हाम्रो प्लान हो. सो आज चाहिँ हामीले ओभरअल पी इन्डस्ट्रीको इन्ट्रोडक्सन मात्र गरेको. सो प्लिज सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट्स गर्नु होला. प्लिज किप द इङ्गेजमेन्ट गोइङ अन. थ्याङ्क यू सो मच.